आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर.com को करेन्ट अफेयर्स कार्यक्रममा यहाँहरूलाई स्वागत छ। करेन्ट अफेयर्स कार्यक्रममा आज हामी यस्तो विशिष्ट अतिथिसँग कुरा गर्दैछौँ जो नेपालको खास गरी कानुन क्षेत्रमा प्राध्यापन क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र देशको भविष्य, नागरिकहरूका पीडा, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालसँग छिमेकीहरूको व्यवहार र अनेकन सामाजिक मुद्दाहरूमा उत्तिकै चिन्तित व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ काठमाडौँ स्कुल अफ लका निर्देशक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। डाक्टर सङ्ग्रौला, स्वागत छ लोकान्तर.com मा। थ्याङ्क यू। सबैभन्दा पहिला सुरु गरौँ। म यहाँलाई प्रश्न सोध्न चाहन्छु। तपाईँको अन्तर्वार्ताहरूमा, तपाईँको लेखहरूमा झल्किने विषय, हामीले पाउने विषय भनेको के छ भन्दाखेरि तपाईँ बाई प्रोफेसन व्यावसायिक हिसाबले तपाईँ प्राध्यापन क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। काठमाडौँ स्कुल अफ ल स्थापना गरेर यहाँबाट थुप्रै विद्यार्थीहरूलाई कानुनका विभिन्न क्षेत्रमा स्थापित गराइसक्नु भएको छ। तपाईँको त्यतातिर बढी समय व्यतीत भयो भन्ने हामी बुझ्छौँ। तर तपाईँको लेखहरूमा, तपाईँका अभिव्यक्तिहरूमा यो देश नबनेकोमा, देश चाहिँ बिग्रँदै गएकोमा बढी चिन्ता पाइन्छ। त्यसैले मेरो पहिलो प्रश्न यहाँलाई यो देशकै बारेमा तपाईँले व्यक्त गर्ने गरेको चिन्ताको बारेमा केन्द्रित हुन चाहन्छु। सबैभन्दा पहिलो प्रश्न यहाँलाई, धेरै वर्षसम्म नेपाल बन्न सकेन, आजको स्थितिसम्म आइपुग्दाखेरि नेपाल बन्न सकेन। देशको सङ्कट नेपाल बन्न नसक्नुको कारण के लाग्छ? एकदम सठिक ढङ्गबाट भन्दाखेरि देश बन्नको लागि, देश बनाउने विकासको ढाँचा निर्माण हुनुपर्छ। एउटा ब्लू प्रिन्ट भन्छौँ नि हामी, त्यो ब्लू प्रिन्ट बन्नुपर्छ। अघिल्लो पञ्चायतको 30 वर्षमा पनि ब्लू प्रिन्ट बनेन र पछिल्लो अहिलेको यो जुन 30 वर्ष लोकतन्त्रको भनिएको छ त्यसमा पनि कुनै विकासको ब्लू प्रिन्ट, एउटा ढाँचा, एउटा खाका तयार भएन। कसरी देश विकास गर्न खोजियो भन्दाखेरि गोजीबाट आफ्ना आफ्ना प्रोजेक्ट निकाल्ने, त्यो राष्ट्रिय योजना भन्ने ठाउँमा ल्याएर कम्पाइल गर्ने, अनि देशको पैसा चाहिँ तिनै सभासदहरूलाई 8-10 करोडका रुपियाँबाट बाँड्ने, अनि देश विकास गर्न खोज्ने। त्यसैले देश विकास हुन नसकेको त्यस अर्थमा सोचको हो। सोच किन बनेन भन्दाखेरि कहिले पनि विज्ञहरूलाई प्रोजेक्ट बनाउनको लागि प्रयोग गरिएन। दोस्रो कुरो, जति प्रोजेक्टहरू भने विदेशी परामर्शदाताहरूले बनाए, उनीहरू देशको बारेमा चिन्तित पनि थिएनन् र उनीहरू नेपालको परिस्थिति पनि जान्दैनथे। त्यसकारण विज्ञलाई प्रयोग गरेन। राजनीतिक पार्टीहरूले योजना निर्माणमा पनि हस्तक्षेप गरे र विज्ञहरूलाई बाहिर फ्याँके र त्यसले गर्दाखेरि देशमा बौद्धिकता उन्नयन पनि हुन पाएन, देशको बौद्धिकता विकास पनि हुन सकेन र अलिअलि भएको बौद्धिकता देशमा प्रयोग नभएको हुनाले विदेशी हो र भयो के त भनेर भन्दाखेरि सम्पूर्ण देशको विकासको प्रक्रियामा स्युडो इन्टलेक्चुअल भन्छ नि, एउटा अल्प ज्ञान भएको इन्टलेक्चुअल जो हाइपोक्राइट हुन्छ, जो एउटा दोगला चरित्रको हुन्छ, ऊ त्यहाँ गयो र देशको विकास भनेको चाहिँ उसको र उसको पार्टीको अनि उसका वरिपरिका मान्छेहरूको विकास गर्यो। त्यसकारण देशमा विकास भएन। सारमा भन्दाखेरि देशको 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षमा देश कहाँ जाने भने लक्ष्यसहितको कुनै ब्लू प्रिन्ट बनेन अहिलेसम्म र यो 60 वर्षको फेलियरको मेजर कज चाहिँ त्यो हो। अब राजनीतिलाई देशको मूल नीति भनिन्छ र राजनीति गर्ने भनेको राजनीतिक कर्मीहरूले, नेताहरूले हो। यहाँको कुरा सुन्दाखेरि त्यस्तो खालको ब्लू प्रिन्ट तयार गर्न नसक्नुमा त्यो त मूल नीतिका नेतृत्वकर्ताहरू, राजनीतिक नेतृत्वमा बसेकाहरूको भिजन, उनीहरूको दृष्टिकोण भएन वा उनीहरू चाहिँ गलत साबित भइसक्यो भनेर बुझ्न सक्छौँ। तपाईँको आशय त्यो हो? मतलब यसलाई कसरी हेर्नुपर्छ भने हामीले त अरूका अनुभवबाट हेर्ने हो। अत्यन्तै राम्रो विकास भएको एउटा ठाउँ भनेको स्क्यान्डिनेभिया, यो युरोपको स्क्यान्डिनेभिया। अर्को एकदमै राम्रो तरिकाले डेभलप भएको भनेको दक्षिण कोरिया, जापान, सिङ्गापुर। अर्को पछिल्लो समयमा एकदमै राम्रो तरिकाले डेभलप भएको भने चीन। ओके, यहाँका अनुभव हेरियो भने एउटा कुरो के देखिन्छ भने
पोलिटिसियन्सहरूले कहिले पनि योजना बनाउँदैन, उनीहरूले चाहिँ वातावरण बनाउँछ र त्यो विकासको नेतृत्व चाहिँ विज्ञहरूले गर्छ। राजनीतिक क्रान्ति नेताहरूले नेतृत्व गर्छ, विकासको नेतृत्व चाहिँ विज्ञहरूले गर्छ। तर नेपालको स्थिति हेर्नु भने एउटा टिपिकल कुरो देखिन्छ। 2007 सालदेखि आज 2070 सालसम्म जुन यो 70 वर्षको युग छ, 3 खालका विज्ञहरू देखिन्छन्। एक खालका विज्ञहरू कस्ता देखिए भन्दाखेरि खास गरी पञ्चायतको पिरियडमा पञ्चायतको ताबेदारी गर्ने, हामी पञ्च हौँ भन्ने, भयङ्कर ठुला विज्ञ हौँ भन्ने, अनि त्यो पञ्च बन्न खोज्ने र त्यो रिसोर्स आफू खाने एक खालको विज्ञहरू त्यो खालको देखियो त्यति बेलैदेखि। अर्को एउटा विज्ञ कस्तो देखियो पञ्चायतमा भन्दाखेरि हाइली इनोसेन्ट, देशभक्त, इमान्दार, तर ऊ आफूलाई म यो गर्न सक्छु, यो माग्न सक्छु भनेर भन्न नजाने, अनि उसलाई त्यो त्यति बेलादेखि सरकारले नगन्ने भएको हुनाले मलाई गन्दैनन् भन्ने फ्रस्ट्रेसन भएर बस्ने। अर्को एउटा खालको बुद्धिजीवी कस्तो देखियो भन्दाखेरि त्यो पञ्चायतका बेला पञ्चायत, जब पञ्चायत सिद्धियो सबै कम्युनिस्ट काङ्ग्रेस भएको, त्यो 3 खालको बुद्धिजीवीले त्यति बेलाको राजनीति गर्नेहरूलाई सधैँभरि मूर्ख बनाइरहे। हामीले सोचेको के थियो भन्दाखेरि 2046 सालदेखि बुद्धिजीवीहरूले देशलाई लान्छन्, नेताहरूले प्रशासन चलाउँछन्। ठ्याक्कै त्यही भयो। दलमा बसेका दलका कार्यकर्ता भएका बुद्धिजीवीहरू बुद्धिजीवी भएर भ्याक्ट निक्ले। तपाईँ हामी सबैले देखेकै कुरा छ। उनीहरूले 46 साल पछाडिको नेतृत्वलाई पनि त्यसै गरी मिसलिड गरे। अनि अर्को जुन बुद्धिजीवी थियो त्यो बुद्धिजीवी त्यही गरेर बस्यो जो पहिला पञ्चायतमा बस्थ्यो। मलाई खोजेर, मलाई वास्ता गरेन, मलाई के खाँचो त भन्यो, ऊ पढाएर बस्यो, वकालत गरेर बस्यो, डक्टरी गरेर बस्यो, उसले वास्ता गरेन, ऊ निराश मात्रै भएर बस्यो। अनि तेस्रो चाहिँ कस्तो निक्ल्यो भनेर भन्दाखेरि बुद्धिजीवी पढेको डाक्टर छ तर ऊ पार्टीको कार्यकर्ता छ, अनि ऊ चाहिँ जय नेपाल र कामरेड भन्दै जान्छ, अनि ऊ प्राध्यापक छ तर माग्छ ऊ कुनै एउटा संस्थानको जिएम, र त्यही मान्छे सक्रिय भयो पार्टीमा र त्यसैले विश्वास गर्यो अहिलेको सल्लाहकारदेखि उति बेलाको। यसले गर्दाखेरि नेपालको फेलियरको मेजर कारण चाहिँ के भने बौद्धिकताको प्रयोग। तर ठिक त्यसको अपोजिट स्क्यान्डिनेभियामा हेर्नुहोस्, स्क्यान्डिनेभियामा कस्ता कस्ता इकोनोमिस्टहरू जन्मिए उनीहरूले गाइड गरे, कस्ता कस्ता साइन्टिस्टहरू आए उनीहरूले गाइड गरे। चीनकै कुरा गरौँ, चीनमा जब 1950 मा पिपल्स रिपब्लिक अफ चाइना गठन भयो, चीनले त सबै विदेशमा गएका विज्ञहरूलाई खोजेर लिएर लायो नि। के भन्यो भने हिजो क्रान्तिमा हामीले दुःख गरेका थियौँ, अब तपाईँहरूले लड्ने हो। 8-10 वर्षमा त उनीहरूले त हाइड्रोजन बम बनाए। उनीहरूले चाहिँ त्यत्रा बाँधहरू बाँधे। तपाईँ हेर्नुहोस् सिङ्गापुरमा ली कुआन यूले 1965 पछाडि सत्ता लिँदाखेरि सिङ्गापुर के थियो र? सिङ्गापुर भनेको त एकदमै गए गुज्रेको ठाउँ थियो नि। एउटा इक्जाम्पल दिउँ, उसले कस्ता कस्ता युनिभर्सिटी बनायो, युनिभर्सिटीबाट मानिसहरू यसरी प्रोडक्ट गर्यो कि सिङ्गापुर बनायो। दक्षिण कोरिया हेरौँ, हिजो अस्ति होइन दक्षिण कोरिया त्यस्तो रुखको बोक्रा खाने भएको स्थिति, त्यहाँ दक्षिण कोरियामा संसारभरि छरिएका बुद्धिजीवीहरू आएर देश बनाए। अब तपाईँ जापान हेर्नुहोस्, 1945 मा जब जापान ध्वस्त भयो, ध्वस्त भइसकेपछि उनीहरूले के भने भन्दाखेरि हामीले गएर जापान बनाउनुपर्छ। 3 चिज, एउटा कुरा मान्छेमा राष्ट्रिय स्वाभिमान हुनुपर्छ, दोस्रो कुरो यो माटो मेरो हो भन्ने भावना हुनुपर्छ, र तेस्रो कुरो जस्तो ठुलो सङ्कट आए पनि हामी नागरिकहरूले देश बनाउनुपर्छ भन्ने एउटा स्पिरिट हुनुपर्छ। त्यसकारण 3 चिज यहाँ भएन। 1, माटोप्रतिको आस्था, माटोप्रतिको आगाध माया नेपालमा रहँदै रहेन। नेसनल स्पिरिट, एउटा राष्ट्रिय भावना, उत्साह यहाँ रहँदै रहेन। र तेस्रो कुरो के भन्दाखेरि नागरिकले कहिले पनि राज्यलाई हेरेर राज्य बनाउन खोजेन, नागरिकले राज्यबाट आफ्नो स्वार्थपूर्ति मात्रै गर्न खोज्यो। अब यसलाई अन्त गर्दाखेरि के भनौँ भन्दाखेरि तपाईँ जति पनि सुन्नुहुन्छ नि रेडियो न्युजदेखि लिएर, विदेश जानेहरूले के भन्छन् भने यो देशमा अवसरै छैन, मलाई केही दिएन, देशले दिने हो कि उसलाई देशले दिने हो। त यही कुरा चाहिँ के भने यो नाजायज विज्ञहरूको यो अवस्थालाई पोलिटिसियनहरूले क्यापिटलाइज गर्यो र उनीहरूले स्टेटलाई, इकोनोमीलाई, देशको चाहिँ उत्पादनलाई, देशको रिसोर्सेसहरूलाई आफ्नो फाइदाको लागि प्रयोग गर्यो। त्यसकारण यो भनेपछि हाम्रो राजनीतिक नेतृत्वकर्ताहरूले चाहिँ देशलाई सही ढङ्गले विकास र समृद्धिको मार्गमा डोराउनको लागि जसरी बुद्धिजीवीहरूको त्यो ब्रेनहरूको प्रयोग गर्नुपर्थ्यो त्यसमा उनीहरू चुके र वास्तविक ब्रेनहरू, वास्तविक बुद्धिजीवीहरू, वास्तविक चाहिँ एक्सपर्टहरू सम्बन्धित फिल्डका उनीहरूले चाहिँ उनीहरूको एक्सपर्टिजलाई प्रयोग गर्न सकिएन, गर्दै गरेनन्। पोलिटिसियनहरूले विज्ञहरूलाई प्रयोगै गर्न चाहेन।
पोलिटिसियन्सहरूले विज्ञहरूलाई प्रयोग नगर्दा फाइट गर्ने दायित्व उनीहरूको थियो। उनीहरू कसरी बस्दियो लामो समयसम्म भन्दाखेरि अब हामी चाहिँदैनौँ भने ठिक छ नि त भन्ने तरिकाले बस्दिए। कोही देशमै बसेर एउटा सीमित घेरामा काम गरे, कोही देश छोडेर हिँडिदिए। त्यो राजनीतिज्ञहरूले बुझे विज्ञ बेगर देश बन्दैन भन्ने खालको कुरो। तर त्यो चाहिँ उनीहरूको लागि फाइदाजनक भयो, किनभने विज्ञहरू भए त उनीहरूको भनाइलाई चुनौती दिन्थे। अनि चुनौती दिने मान्छे नभएपछि उनीहरूले आफ्नै तरिकाले देशमा आफ्नो फाइदाको लागि जे गर्न सकिन्छ त्यही त्यही। देशमा चाहिँ मतलब भनौँ न राजनीतिज्ञ भन्दा ठुलो विद्वान त कोही पनि देखिएन नि त अहिले त। लेखापढा केही छैन होला, अङ्ग्रेजी भाषण गर्न जान्दछ होला, नेपाली बोल्न जान्दछ होला, दुनियाँ कि त। तर विज्ञता भनेको बोल्न जान्नु र नलेज होइन नि। विज्ञता भनेको त त्यो एक्सपर्टाइजलाई प्रयोग गर्न सक्ने उसको जुन क्षमता हो, त्यो क्षमता हो। त्यस कारण त्यसका लागि त आफ्नो क्षेत्रमा पढेकै मान्छे हुनुपर्छ भन्दाखेरि राजनीतिज्ञहरूले विज्ञ प्रयोग गर्न चाहेन, विज्ञले मेरो देश हो त्यस कारण यसले गरेर हुन्छ म फाइट गर्छु भनेर उदाहरण देखाउन सकेन। त्यस कारण म पनि फेलियर हो, मैले भन्ने गर्छु मैले पनि फेलियर हो भनेपछि त्यस कारणले देश पछि पर्यो। यो भयो कारण। अब हामीले यो नेपाल बन्न सकेन भनेर धेरै पटक धेरैवटा मञ्चहरूमा धेरैजनाले तपाईँले भन्दै आउनु भएको छ, हामीले लेख्दै आइरहेछौँ। यो भयो हाम्रो गुनासोको कुरा। अब हामी गुनासो मात्रै गरेर नबस्ने होला सायद, कि अब हामी देश कसरी बन्न सक्नुपर्छ भनेर पनि सोच्ने समय ढिला नै भइसक्यो भन्ने लाग्छ मलाई। यहाँलाई मेरो प्रश्न अर्को के भन्दाखेरि आज देश जुन अवस्थामा छ कारण यहाँले भनिसक्नुभयो, त्यसमा विमति पनि छैन। अब त्यसो भए देशको सङ्कटको समाधान, देश बनाउने, देशलाई समृद्धितिर डोराउने, किनभने यहाँले अघि उदाहरण दिएका देशहरू पनि 2 दशकभित्र, 2.5 दशकभित्र, 1.5 दशकभित्र बनेका देशहरू हुन् नि, होइन? त्यसै गरी नेपाल पनि 1.5 दशकभित्र, 2 दशकभित्र बन्न त सक्छ। सानो देश छ हाम्रो हो। देशको सङ्कटको समाधान, देशलाई समृद्धिको मार्गमा डोराउने, समृद्धिको एउटा जुन आकाङ्क्षा छ त्यहाँ पुर्याउने समाधानको सूत्र चाहिँ के हो त? उत्पादन। पहिलो कुरो उत्पादन, देशले उत्पादन सुरु गर्नुपर्छ र देशको हरेक व्यक्तिलाई उत्पादनमा सहयोग गर्नुपर्छ। जस्तो अहिलेको स्थिति के हो भन्दाखेरि 50% महिलाहरूलाई सार्वजनिक उत्पादनमा लगिएकै छैन, भित्र राखिएको छ। बाँकी पुरुषहरू हुन् उत्पादनमा। बच्चा बच्ची र वृद्धलाई छोड्दाखेरिको त्यो पपुलेसन 3 खालको छ। एउटा पपुलेसन के छ भनेर भन्दाखेरि विदेशमा काम गर्न गएको छ, उतै सिद्धिएको छ। एउटा वर्ग पहिल्यैदेखि विदेशी सेनातिर गएको छ, ऊ पनि गएको छ। देशभित्र 20-30% भनौँ न, त्यो आधा भागको पनि वृद्ध र अरूलाई छोड्दाखेरि सानो सङ्ख्या छ। त्यो सानो सङ्ख्या चाहिँ या त त्यो कर्मचारीको रूपमा काम गर्छ, या त्यो नेपालको सेनाको रूपमा काम गर्छ, या पुलिसको रूपमा काम गर्छ भन्दाखेरि उत्पादनमा को युवा छ त? हामी जति छौँ, हामी त स्टेटको औपचारिक यही प्रशासनिक कुरामा छौँ। भनेपछि उत्पादन भएन। उत्पादन नभएपछि समृद्धिको खाका नै तयार गर्न सकिँदैन। अनि त्यो जब समृद्धिको खाका तयार हुँदैन, देशलाई कसरी लाने भन्ने खालको सोच पनि हुन सक्दैन भन्दाखेरि उत्पादन पहिलो कुरा हो। तर उत्पादनको ठाउँ चाहिँ कहाँ त भन्दाखेरि जापान पनि एग्रिकल्चर डेभलप गरेर म्यानुफ्याक्चरमा गयो, चीन पनि पहिला एग्रिकल्चर डेभलप गरेर म्यानुफ्याक्चरमा गयो। खालि सिङ्गापुर एउटा अप्सन हो, उसँग खेती गर्ने ठाउँ थिएन। उसले के भन्दाखेरि पर्यटनलाई आधार बनाएर ऊ अगाडि गयो। साउथ कोरिया पनि पहिला एग्रिकल्चर डेभलप गरेर गयो। भनाइको मतलब पहिला देशलाई बाहिर ल्याउने कुरा चाहिँ खाद्यान्न लगायतका आधारभूत लुगा कपडादेखि लिएर खाद्यान्नदेखि लिएर पहिला त्यसमा सेल्फ सफिसियन्ट भएपछि अनि त्यसमा आधारित उद्योगबाट अनि म्यानुफ्याक्चरिङतिर जाने। यहाँ दुर्भाग्य चाहिँ के भयो भन्दाखेरि युवाहरू सबै पठायो, जमिन बाँझो छ अनि उत्पादन छैन। 3 खरबको खाद्यान्न किनेर ल्याएर खान्छ। त्यो 3 खरबको खाद्यान्न नै अवसर हो नि त यहाँनिर त। नुनदेखि सुनसम्म सबै किन्नुपर्छ। अनि त्यसकारण जब उत्पादनै हुँदैन, जसको ट्रेड ब्यालेन्स चाहिँ 12 खरबको व्यापारमा 7 खरबको ट्रेड ब्यालेन्स चाहिँ इम्ब्यालेन्स छ र त्यो आउँछ, यहाँबाट केही पठाउँदैन भनेपछि यसको प्रतिस्थापनाको सोच नै देशलाई सङ्कटबाट निकाल्ने पहिलो उपाय हो। यसमा बडा एउटा राम्रो चाहिँ भनाइ छ। हामीले जहिले पनि विदेशी पश्चिमा विद्वानहरूको मात्रै कुरा गर्छौँ, हामी यतातिर एसियन उसको कुरा गर्दैनौँ। यस्तै सङ्कट त चीनमा पनि थियो नि 1911 देखि 1949 सम्म। एकदम जर्जर स्थिति थियो। हेर्नुहोस्, जम्मा 500 मिलियन मान्छेमध्ये 168 मिलियन चाहिँ भात खान पाउँथ्यो, अरू त जम्मै खतम थियो। कारण के थियो भने उत्पादन थिएन। अरू मान्छेहरू जम्मै जमिनदारको त्यो शासकको रूपमा थिए। दुईवटा थ्योरी त्यति बेला छलफलमा आयो। एउटाले भन्यो
एउटाले भन्यो चीन जर्जर छ, जरा पनि मगाएको छ, यो सङ्कटबाट निकाल्नुपर्छ, तर यो सङ्कटलाई चाहिँ कडा औषधि दिनुपर्छ। अब चीनलाई निकाल्न सकिँदैन। अर्कोले भने होइन, चीन जर्जर भएको हो, जरै मरेको रुख जस्तो भएको हो, तर यसलाई त्यो कडा मेडिसिन ल्याउँदैन, यसलाई न्युट्रिसन र माइल्ड मेडिसिन दिँदै जानुपर्छ भन्ने दुईवटा थ्योरीमा एउटा थ्योरी सँगै उनीहरू छलफल गर्ने मान्छेहरू कोमिन्ताङमा पहिला च्याङ काय सेक र माओ त्से-तुङ, कडा मेडिसिनको थ्योरी त्यो छङ गुअफा भन्ने विद्वानको थियो, च्याङ काय सेकले बोक्यो। च्याङ काय सेकले के भन्यो भन्दाखेरि निरङ्कुश एउटा चाहिँ मिलिट्री शासन गरेर पेलेर गएर यो जमिनदार पनि सिद्ध्याउनुपर्छ यो भन्ने ऊ गयो। माओ त्से-तुङले माइल्ड मेडिसिनको थ्योरी लियो, उसले किसानलाई सचेत गर्दै उत्पादनमा प्रेरित गर्न जानुपर्छ भन्ने थ्योरी हो। उनीहरू त्यसकारण त्यही लाइनबाट अगाडि गए, च्याङ काय सेक हार्यो, माओ त्से-तुङ जित्यो। तर हाम्रोमा के अब हेर्नुहोस् यहाँ कस्तो बिजोको स्थिति भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले उति बेला त्यही माइल्ड मेडिसिनको कुरो गरे होइन, समाजवाद, बाहिरको विदेशी ल्याएर योजना नबनाऊ, देशको कन्टेक्सको एजुकेसन बनाऊ, त्यसपछि कृषिमा आधारित भएर बनाऊ, विदेशी सहयोग नल्याऊ, राष्ट्रिय आयमा राष्ट्रिय स्रोतमा आधारित भएका वस्तुहरू उत्पादन गरेर राष्ट्रिय आय निर्माण गर, व्यापारमा घाटा नखाऊ। पुष्पलाल भन्नेले पनि त भने त्यही हो नि त। उसले भने के हो भने एक्ज्याक्टली उसले भने जस्तै हो, तर हामीले यसलाई वर्गीय विभाजनबाट हेरेर लिएर जानुपर्छ र मल्टिपार्टी स्वीकार गर्नुपर्छ र हामीले के भने किसान र आम मान्छेको उत्पादनलाई नै अगाडि ल्याउनुपर्छ भन्ने थियो। त्यहाँ पछाडिको आजसम्म राजनीतिज्ञ कुनै विचार छ? डाक्टर सङ्ग्रहलाई मैले यहाँनिर यहाँलाई थोरै यहाँले भनेको उत्पादन बढाउनुपर्छ, नेपाल कृषि प्रधान देश हो, कृषिको सही सदुपयोग हुन सकेन, खेत बाँझो छ, युवा बाहिर गए, यसमा कसैको विमति नहोला, एकदमै यहाँले सही प्रसङ्ग उठाउनु भयो। तर मलाई के लाग्छ साथसाथै भने हामीसँग जस्तै यहाँले उदाहरण दिनुभएको देशहरूमा कृषिको साथसाथै पर्यटनलाई जसरी जोडिएर कृषि र पर्यटनले गर्दाखेरि देशहरू उँभो लागे, समृद्धिको एउटा फड्को मारे, नेपालमा पनि कृषिको साथसाथै उत्पादनको साथसाथै हामी जलविद्युतमा पनि, हामी वाटर रिसोर्सेसमा पनि उत्तिकै धनी देश हौँ नि त, अनि हामी पर्यटनमा पनि उत्तिकै धनी देश हौँ नि त। त्यसैले यहाँले उत्पादनको कुरा गरिरहँदा हामीले एनर्जी र टुरिज्मलाई किन छोड्ने? होइन, छोड्ने होइन नि। त्यहाँ के हो भन्दाखेरि पहिला सेल्फ सफिसियन्ट मान्छेले खानु पऱ्यो। तपाईँले जस्तो भनौँ न, दुईवटा एक्जाम्पल दिउँ। एउटा एक्जाम्पल इजरायल, एउटा एक्जाम्पल जमैका। इजरायलले आफ्नो प्रोडक्सन चाहिँ मरुभूमिमा प्रोडक्सन गर्यो, टुरिज्म त्यसबाट फ्लोरिस भयो। जमैकामा टोटल के भन्दाखेरि टुरिज्मले मात्रै जमैका बाँच्यो, तर केरा पनि त्यहाँको समाप्त भएर अमेरिकाबाट जान थाल्यो। यदि कृषि उत्पादनलाई स्ट्रङ बनाइएन भने बाहिरबाट मान्छे आउँछ, चीनबाट आउँछ, इन्डियाबाट आउँछ, खाद्यान्न पनि चीनबाट आउँछ, खाद्यान्न पनि इन्डियाबाट आउँछ, अनि यहाँ आउँछ, उसले उसकै खाद्यान्न खान्छ र फर्केर जान्छ। त्यसकारण टुरिज्म त्यति बेला मात्रै सस्टेन गर्छ जब यहाँ फुड छ। एनर्जी त्यति बेला मात्रै सस्टेन गर्छ जब एग्रिकल्चरमा हामी गयौँ, मेकानाइज गऱ्यौँ, अनि त्यसले चाहिँ इन्डस्ट्रियलाइजेसनमा जाने आधार खोल्यो। त्यसकारण बिना एग्रिकल्चर र तलको 70% गरिबीलाई माथि नउठाएसम्म टुरिज्म पनि टिक्दैन, एनर्जी पनि डेभलप हुँदैन। अहिले देख्यौँ नि हामीले टुरिज्म कसरी कोल्याप्स भयो। हामीले टुरिज्म डेभलप गरेर किसानहरूलाई धनी बनाएको भए त हाम्रै इन्टरनल टुरिज्मले पनि अहिले देश बाँच्थ्यो नि त। तर हामीले त के गरिरहेको छौँ भन्दाखेरि चिनियाहरू यहाँ आउने, सुत्ने बेड पनि चीनमा बनेको, अनि त्यसपछि त्यो खाने चाउमिनदेखि लिएर सबै कुरो इन्डिया र चाइना अन्तै बनेको। ऊ त जम्मा के मात्रै गर्दो रहेछ भन्दाखेरि हाम्रोमा आएर सुते बापत, सेवा गरे बापत लेबर कस्ट तिर्दो रहेछ। बाँकी त न हाम्रो खानेकुरा छ, न हाम्रो भात खान्छ, न हाम्रो मासु खान्छ, अस्ट्रेलियाबाट आएको बिफ खान्छ होइन। उसले त हाम्रो त केही पनि खाँदैन। परिणाम के भयो भन्दाखेरि कृषिमा गएर काम गर्नुपर्ने युवा होटलमा आएर एक्सप्लोइटेड भयो। राज्यलाई राजस्व चाहिँ केही हदसम्म आयो, त्यो राज्यले चाहिँ त्यो राजस्व अन्यत्र प्रयोग गर्यो, तर तलको किसान चाहिँ झन् गरिब भयो र खेत बाँचो भयो। भन्दाखेरि टुरिज्म, एनर्जी, इन्डस्ट्रियलाइजेसन केही पनि एग्रिकल्चर डेभलप नभएसम्म रहँदैन, बाँच्दैन। भनेपछि यहाँको भनाइमा चाहिँ एग्रिकल्चर इज द ब्याकबोन, पिलर, फाउन्डेसन सबै कुराको। साइन्सको पनि ब्याकग्राउन्ड त्यही हो, किनभने त्यो बिस्तारै एग्रिकल्चर ठुल्ठुला फार्ममा कन्भर्ट गर्दै जान्छ, साइन्स त्यसैले ल्याउँछ, अनि थोरै जग्गामा धेरै उत्पादन हुन्छ। उदाहरणको लागि 1951मा चीनमा 1 हेक्टर जमिनमा 1500 किलो धान फल्थ्यो। उनीहरूले मेकानाइज गर्न थाले,
त्यति बेलाको गभर्मेन्टले के गर्यो भन्दाखेरि सानो ट्र्याक्टर पनि दियो, बिउ पनि दियो, अनि त्यो अरू खर्च पनि दियो। 4 वर्ष 5 वर्षमा उनीहरूको त्यो 1 हेक्टरको 1500 3000मा पुग्यो। आज त्यही जमिनमा खेती हुन्छ, त्यही जमिनमा आज 1 हेक्टरमा 15000 किलो फल्छ। हेर्नुहोस्, अर्को एउटा एक्जाम्पल छ। एउटा किसान थियो जसले कोदाला बनाउँथ्यो, त्यो कोदालाबाट उसले त्यो हल हो तर मेकानाइज हल हो होइन कि मान्छेले तान्ने हलो बनायो। आज त्यही हलो बनाउने जुन किसान हो त्यसको परिवारले खोलेको त्यो सानो कम्पनी आज संसारभरि एग्रिकल्चरको इक्विपमेन्ट्स डिस्ट्रिब्युट गर्ने मल्टिनेसनल कर्पोरेसन बनेको छ। तर हामीले के गर्यौँ? हामीले त गरेनौँ। अब यहाँको कुरा सुनिसकेपछि मलाई प्रश्न के उठ्यो भने हामीले चाहे उत्पादनको कुरा गरौँ, चाहे एनर्जी प्रोडक्सनको कुरा गरौँ, चाहे टुरिज्म प्रमोसनको कुरा गरौँ, चाहे हामीले रोड नेटवर्क अरू डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, नेपालमा जुनसुकै विकास र निर्माणको होइन उत्पादनदेखि इन्फ्रास्ट्रक्चरसम्मको कुरा गर्दाखेरि मान्छेहरूले सहजै बुद्धिजीवीहरूले र धेरै ठाउँमा धेरै कोणबाट इभन एकदमै ग्रासरुट लेभलदेखि माथिल्लो तहसम्म नेपाललाई बन्नै दिँदैन। दुईटा ठुला मुलुकको बिचमा चाहिँ अवस्थित देश हो। यहाँ केही गर्न लागे कि यहाँ बिगारिहाल्छन्, विदेशी हस्तक्षेप भइहाल्छ, यहाँ कामै गर्न दिँदैन, हुनै दिँदैन भन्ने व्यापक गुनासो र आरोप छ। एउटा जबरजस्त बुझाइ छ। त्यो साँचो हो? हो। त्यसको कारण चाहिँ के हो भन्दाखेरि 2007 सालदेखि आजसम्म 70 वर्षमा हामीले बसेकै हामी जियोपोलिटिकल सिचुएसनमा हो नि त। हाम्रो दायित्व के थियो भने यो जियोपोलिटिकल सिचुएसनलाई जियो इकोनोमिकमा कन्भर्ट गर्नुपर्ने थियो नि त। जियोपोलिटिकल सिचुएसनलाई जियो इकोनोमिक्समा ढाल्दाखेरि चीन र भारतलाई हामीले कसरी ब्यालेन्स गर्नुपर्ने थियो भन्दाखेरि यो देश राजनीति गर्दैन, हे यिनीहरू खालि उत्पादनका कुरा गर्छन् त्यस कारण यसमा राजनीतिको कुनै कुरा छैन भन्ने पार्न पर्नेमा हामी कहिले कतातिर लिन भए जस्तो कहिले कतातिर लिन भए जस्तो एउटा त पोलिटिक्स गर्दै रह्यो। सर्भाइभलको मिन्स भने पोलिटिक्स। पृथ्वीनारायण शाहको 2 ढुङ्गा बिचको तरुल भन्ने कुरालाई गलत इन्टरप्रिटेसन भयो। एउटा त्यो। दोस्रो कुरो, हामीले वार्तामा जाँदाखेरि हामीसँग एक्सपर्ट्सहरू कति छ इन्टरनेसनल ल जान्ने? अहिलेसम्म देशमा एउटा ल कलेज छ जसले इन्टरनेसनल ल पढाउँछ, एक्सपर्ट्स बनाउँछ। तपाईँको संसारमा हेर्नुहोस् त कसरी इन्टरनेसनल लको एक्सपर्ट्स डेभलप गर्छ। इन्टरनेसनल रिलेसनको फ्याकल्टी हाम्रो देशमा कहिले खोल्यो? 8-10 वर्ष अगाडि होइन, त्रिभुवन विश्वविद्यालयमा। हामीले त यति धेरै डेभलपमेन्ट्सहरू क्रिएट गर्नुपर्थ्यो कि इन्डियनहरूसँग चाइनिजहरूसँग बसेर वार्ता गर्दाखेरि लजिकल्ली कुरा भएन। अब फेरि यसलाई अन्यथा अर्थ त नलगाइयोस् होइन। राजनीतिज्ञ जतिसुकै पढेको पनि व्यक्ति हुनसक्छ, आपत्तिको कुरो होइन। तर 8 क्लास 9 क्लास पढेको व्यक्ति अङ्ग्रेजी बोल्न जान्दछ, राम्रो कुरो छ। तर उसले इन्टरनेसनल रिलेसनको एक्सपर्टाइज त छैन नि। उसले वार्ता कसरी गर्न सक्छ? उसले गर्ने वार्ता त पोलिटिक्सको मात्रै हुनसक्छ नि त। त्यसकारण हामीले के गर्यौँ भन्दाखेरि यो दुईटा देश जो हिजो दुईटै गरिब थिए, हिजो त इन्डिया पनि कमजोर थियो, गरिब थियो, चाइना पनि कमजोर थियो, गरिब थियो, हामी पोलिटिकली अलिकति स्टेबल थियौँ। त्यसकारण दुईटा गरिब देशलाई हामी बिचमा बसेर ह्यान्डल गर्न सक्थ्यौँ। तर आज चीन सुपर पावर भइसकेको छ, अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ, भारत एउटा रिजनल पावर बनेको छ, इकोनोमिकल्ली ऊ 6औँ 7औँ देशको रूपमा पर्छ, ऊ दोस्रोमा छ भन्दाखेरि यसलाई प्रतीकात्मकमा जनताले बुझ्ने तरिकाले भन्दा हिजो दुब्ला दुईटा बाघहरूलाई एउटा बाख्रोले ह्यान्डल गरिरहेको थियो। त्यति बेला पनि मर्न त सक्थ्यो, तर ती दुईटै बाघ दाँत फुक्लिएका थिए हिजो। तर आज त ती त अजङ्गका जवान जस्ता दरा सिंह बनिया छ नि त। त्यो सिंहलाई त्यही दुब्लो बाख्रे अहिलेसम्म। अनि ती अजङ्गका दुईटा बाघले ङ्यार गरेर आवाज निकाल्दा बित्तिकै हाम्रो बाख्रो चाहिँ थर्र कामिहाल्ने। थर्र काम छ। अनि बुझेन बाख्रोले के भन्दाखेरि के भन्नु पर्थ्यो मैले प्रतीकात्मक भन्दाखेरि जहिले पनि ङ्यार नगराइ तिमीहरू खान्छौ भने कि तिमी खाऊ कि तिमी खाऊ, मलाई खाऊ, तर मलाई बिचमा राखेर ङ्यार किन गर्छौ? पहिला तिमी लडेर एउटा हारजित गरेर आऊ अनि मलाई खाऊ। जियो इकोनोमिक्समा कन्भर्ट हुन्थ्यो नि। त्यसकारण मलाई नखाऊ अरूलाई खाऊ न, म त तिम्रो सेवा गरेर बसिएको छु भन्न सक्ने हिम्मत भएको मान्छे मलाई त कतिसम्म भयो भन्दाखेरि एउटा एक्जाम्पल दिउँ न। जवाहरलाल नेहरू इन्स्टिट्युट अफ इन्टरनेसनल रिलेसन राजस्थान युनिभर्सिटीले मलाई बोल्न बोलाए, म गएर बोलेँ। त्यहाँ दुईटा प्रश्न गरियो। हेर्नुहोस्, नेपालले चाहिँ किन हाम्रो सेक्युरिटी थ्रेट क्रिएट गरिरहेछ? टेरोरिस्टहरू चाहिँ नेपालमा आएर हाम्रो बम्बेमा आक्रमण गरे भने म त चकित परेँ। हेर्नुहोस्,
अनि मैले भने होइन भन्नुपर्ने कारण थिएन, ती यहाँ त आएका थिए नि त। मैले भने ठिक छ, यो नेपालको गल्ती हो। रक्सोलसम्म आउने कुरामा त नेपालको गल्ती भयो, तर रक्सोलबाट त इन्डिया छिरे नि त। तिम्रा रेलमा बसेर बियर खाँदै बम्बे आएर बम पड्काउँदा तिम्रो चाहिँ गल्ती नहुने, अनि नेपालमा 4 घन्टा मेरो देशमा हवाईजहाजबाट चढेर आएर रक्सोल पुगेको कुरामा चाहिँ गल्ती गर्ने। एक। दोस्रो कुरो, तिम्रो देशमा मेरो 50,000 मान्छे आएर तिम्रो कारगिल सेक्युरिटीमा दिएर बसिया छ, अनि त्यो देशबाट तिम्रो सेक्युरिटी हुन्छ जसको 1 लाख सेना छ, तिम्रा 22 लाख सेना छन्, अनि मेरो देशको सेक्युरिटी चाहिँ च्यालेन्ज नसक्यो तिम्रो छ। कहिलेसम्म तपाईँहरू भ्रमका कुरा गरेर दुनियाँलाई बेकुफ बनाउनुहुन्छ? मैले भने होइन। भरे मलाई त्यहाँ चिट मसँगै गएका साथीहरूले यसरी नभने भए हुन्थ्यो, भरे बाटा कुट्न बेला चिट मेरो। हाम्रो हेर्नुहोस् सोच, म बाहिर निक्लेँ, बाहिर निक्लिएपछि मलाई सही गराउन आउनेको ताती भयो। मलाई क्वेसन सोधेँ, मैले पनि हेर्नुहोस्, नेपाल लड्न पनि सक्दैन, नेपाल लड्न पनि चाहँदैन। तिमीले नेपालीलाई माया गर्यौ, तिम्रो विरुद्धमा जुलुस लगाउँदैन। यदि तिमी नेपालीलाई पेल्छौ, नेपालीले जुलुस लगाउँछ। अनि दिल्लीमा बोल्नु पर्ने थियो, दिल्लीमा बोल्दाखेरि के भन्यो एउटाले भन्दाखेरि युवराज साहब आए हैं नेपाल के हमारे बड़े छोटे भाई जी से देश भनेर उसले बडा प्रशंसा गरे। अनि बडा छोटो सानो देश भनेर भन्नु। मैले के भने भन्दाखेरि मैले बोल्न थालेपछि एउटा सरदारजीलाई सोधेँ, दिल्लीबाट हिँडेर कन्याकुमारी जान कति लाग्छ भनेर भने। उसले 2 महिना लागेका भनेर भन्यो। मैले भने मेरो कञ्चनजङ्घाबाट महाकाली के अरे जुम्ला पुग्दाखेरि 6 महिना लाग्छ, त हिँडेर जानेमा त भारतभन्दा नेपाल ठुलो रहेछ नि त। एक। दोस्रो कुरो, भारत जन्मिएको 200 वर्ष भयो, इन्डिया जन्मिएको 200 वर्ष भयो, नेपाल जन्मिएको 5000 वर्ष छ। त हामी पुड्का भयौँ, ड्वार्फ भयौँ, तर जन्मिया त हामी पहिला हो नि त। अब माइलो छोरोले मेरो दाजु होचो छ भनेर भाइ भन्न मिल्छ र? यदि दाजु र भाइको कुरा हो भने हाम्रो दाजु, ठुलोको कुरा गर्ने हो भने एक दृष्टिकोणबाट भन्दाखेरि हाम्रो हिँडाइ धेरै छ तपाईँको भन्दा, त्यस कारण हामी ठुलो। त्यस कारण क्वेसन दाजुभाइको होइन, क्वेसन असल साथीको हो। नेपालले इन्डियाको सेक्युरिटीमा दखल दिनु हुँदैन, इन्डियाले गर्नु हुँदैन, यो तरिकाले बात। त्यसपछि मलाई यहाँबाट साथीहरूले इमेलमा के भन्दाखेरि यस्तो कुरो इन्डियामा गएर नबोल्या भए हुन्थ्यो, नबोल्या भए हुन्थ्यो। इभन पोलिटिसियन्सहरूले यो कुरो गरे मलाई हेर्नुहोस्, जबसम्म त्यो हिम्मत भएको डिप्लोमेट हामीसँग 400 हुँदैन देशमा, हेर्नुहोस् न राजदूतहरूको हालत हेर्नुहोस्। त्यसो भए त्यो हिम्मत चाहिँ जुटाउने सकेनौँ हामीले भने देश रहँदैन। उत्पादन, एनर्जी, टुरिज्मको कुरा त धेरै पछाडि। त्यसकारण पोलिटिकल पार्टीहरूले सिंहदरबारमा बसेर एग्रिकल्चरका एक्सपर्ट्सहरूलाई, इन्टरनेसनल लका एक्सपर्ट्सहरूलाई प्रयोग गर्ने। तपाईँ गएर हेर्नुहोस् न, अब तपाईँ जतिको एउटा चाहिँ म्याच्योर पत्रकार परराष्ट्र मन्त्रालयमा गएर इन्टरनेसनल लको रिसर्च गर्ने ठाउँ छ, सोध्नुहोस् त। कुनै एउटा ट्रिटी 1950 को ट्रिटी छ? छैन। सुगौली सन्धि छ? छैन। कुन चाहिँ ट्रिटी हामीले यहाँ राखेको ट्रिटी अलरेडी इन्डिया पुगेको छैन, चीन पुगेको छैन। अब यति कुरा गरिसकेपछि हामीले नेपाल बन्न नसकेको कुरा पनि गऱ्यौँ, नेपाल कसरी बन्न सक्छ, कहाँ फोकस गर्नुपर्छ पनि भयो। अहिले नेपाल बन्न खोज्दै गर्दाखेरि आउने अवरोधहरूको बारेमा पनि, खास गरी वैदेशिक हस्तक्षेप र हामीले सन्तुलन गर्न नसक्दाखेरि हाम्रै कमजोरी यहाँको पनि व्याख्या गऱ्यौँ। अब यति कुरा यहाँ सुनिसकेपछि डाक्टर सङ्गौडालाई मेरो प्रश्न, यो देश बन्न नसक्नुमा जति फ्याक्टरहरू, जति पक्षहरू दोषी छन् नि, यो देशको सचेत नागरिक मात्रै होइन, एउटा स्थापित राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न युनिभर्सिटीहरूमा अध्यापन पनि गर्नुहुन्छ तपाईँ, काठमाडौँ स्कुल अफ ललाई जन्माएर यो स्थानसम्म पुर्याउनु भएको छ। तपाईँका विद्यार्थीहरू आज देशका विभिन्न स्थानमा महत्त्वपूर्ण ठाउँहरूमा पुगिसकेका छन्। त्यो भूमिका, त्यो अनुभव, त्यो उतार चढाव भएको नाताले यो देश बन्न नसक्नुमा, यो देशको दुर्गति हुनुमा व्यक्तिगत रूपमा मेरो पनि कमजोरी छ भन्ने तपाईँलाई अनुभव हुन्छ कि? हुन्छ। एउटा कमजोरी त के भनेर भन्दाखेरि पोलिटिसियन्सहरूले नै देश बनाउँछन् भन्ने लामो समय मैले पनि त्यसरी बुझेँ, किनभने मलाई पढाएको पनि त यही देशका विश्वविद्यालयले हो नि त। एउटा त मेरो दिमागमा त्यो भ्रम रहेछ, त्यो भ्रम मैले निकै पछि मात्रै बुझेँ। एक। दोस्रो कुरो मैले के बुझेँ, अर्को कुरो भनेर भन्दाखेरि हामीहरू जस्ता बुद्धिजीवीहरूले पोलिटिसियन्सहरूलाई एकदम रेस्पेक्टफुल्ली उनीहरूले भनेको कुरो आदेश मान्ने हो भन्ने बुझेँ मैले। मेरो डक्ट्रिन, मैले मेरो सिद्धान्त, मेरो अनुभव बताउने हो भन्ने कहिले पनि बुझिनँ। दोस्रो कुरो।
तेस्रो कुरो मैले गल्ती कहाँ गरेँ भन्दाखेरि म बुद्धिजीवी हुँ, मैले विद्यार्थी पढाएर निकाल्ने हो, राजनीतिमा मैले चासो राख्नु हुँदैन भने। रियल्ली मैले कहिले राजनीतिमा मैले कहिले क्लासमा बाहिर कहिले पनि पोलिटिक्स गरिनँ। कहिले कहिले चुनावका बेला म मेरो क्षेत्रमा गएर कुनै पार्टीलाई दिएँ, तर मैले पोलिटिकल्ली कहिले पनि एक्टिभ भइनँ, नागरिक समाजमा संलग्न भएर जुलुसमा गइनँ। अब अहिले मलाई के लाग्छ भन्दाखेरि सायद सचेत नागरिकहरूले नोम चोम्स्कीको जस्तो बन्दिन सकेर म नोम चोम्स्की बन्न सक्थेँ होला नि त, च्यालेन्ज गर्न सक्थेँ होला नि त, राष्ट्रपतिको कुरो विरोध गर्न सक्थेँ होला नि त, प्रधानमन्त्रीको कुरो। तर मलाई डर के भयो भन्दाखेरि जहिले पनि मैले के ठाने भने एउटा बल्ल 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 खोलेको कलेज छ, देशमा कानुनको हैसियतै छैन, अन्तर्राष्ट्रिय कानुन छैन, यो कलेज पो बिगारिदिन्छन् कि भन्ने डर भयो के। मैले के ठाने भन्दाखेरि मेरो गल्ती कहाँ भयो भने मैले हरेक साल 200 विद्यार्थी निकालेर देश बन्छ भन्ने मलाई सोच चाहिँ मेरो गल्ती थियो। तर यो इमान्दारपूर्वक गरे, निर्दोषितापूर्वक गरे मेरो गल्ती हो। मेरो जति क्षमता थियो, जति म गर्न सक्थेँ, त्यो क्षमता मैले देशलाई फरक तरिकाले गरे भएदेखि मैले एउटा चुनौती क्रिएट गर्न सक्थेँ। म नोम चोम्स्की जस्तो भएर सरकार र पार्टीहरूलाई चुनौती क्रिएट गर्न सक्थेँ, तर मैले सकिनँ। अब यो तपाईँको कुरा सुनेपछि त मलाई के लाग्यो, मेरो दिमागमा अर्को प्रश्न के जन्मियो भने आज तपाईँले र मैले यो कुराकानी गरिरहँदाखेरि, यो भिडियो वार्ता गरिरहँदाखेरि यो क्षणमा हामीले जुन जुन विषयमा चासो र चिन्ता व्यक्त गरिरहेका छौँ देश बनाउने, यसमा कुनै सङ्केत छैन। अस्ति भर्खर सरकार ढल्यो, नयाँ प्रधानमन्त्री आउनुभएको छ, कुनै सङ्केत देख्दिनँ म व्यक्तिगत रूपमा। मैले मात्रै होइन, मेजोरिटी अफ द नेपालीले देखेको छैन। तपाईँ र म कुरा गरिरहँदाको क्षणमा जब अहिले भइरहेको नेतृत्वबाट हामीले तपाईँले चिन्ता व्यक्त गरे जस्तो न राजनीतिक कर्मीले अब तत्काल बुद्धिजीवीलाई, सम्बन्धित क्षेत्रका एक्सपर्ट विज्ञहरूलाई प्रयोग गरेर विकास निर्माण वा समृद्धितिर देशलाई दोहोऱ्याउने कुनै तयारी भएको अवस्था छ, न कुनै त्यसका सङ्केतहरू मिलेको अवस्था छ। त्यस्तो त छैन। भनेपछि तपाईँले यत्रो वर्ष चाहिँ एउटा भनौँ न स्थापित प्राध्यापक जस्तो कानुनको त्यो पनि व्यक्ति, तपाईँ आफै भन्दै हुनुहुन्छ कि देश नबन्नुमा मेरो पनि कमजोरी छ, मैले पनि केही भुलहरू गरेँ, अब पनि सहेर बस्ने कि तपाईँले अब कुनै कदम चाल्ने? होइन, अब कदम चाल्नुपर्छ, त्यो कुरामा कुनै विवादै रहेन। बाहिर देखिएको कुरो के भन्दाखेरि काङ्ग्रेसभित्र विचारधारा छ छैन, कम्युनिस्टहरूमा विचारधारा छ छैन। विचारधाराहीन राजनीति अनैतिक हुन्छ। विचारधाराहीन राजनीति भ्रमबाट ग्रस्त एउटा रोग जस्तो हुन्छ। अब पहिलो कुरो त एउटा आशा त गरौँ न कम्तीमा कि उहाँहरू भित्रै विद्रोह भएर कम्युनिस्ट रियल्ली विचारधारा बोकेको सही कम्युनिस्ट बनोस्, काङ्ग्रेसभित्रै सही विचारधारा बोकेको काङ्ग्रेस बनोस्। उनीहरू बन्छन् भने हामीले हस्तक्षेप गर्नुहुन्न। तर उनीहरू बन्ने भए त यत्रो समयसम्म अवसर पाए बनेनन् नि त युवराज सर। अब त्यही कारण त म भन्दैछु, अब उहाँहरू एकदम क्लाइमेक्समा हुनुहुन्छ नि अहिले लडाइँमा। त्यो क्लाइमेक्स हामीले पनि हेर्दैछौँ। जहिले पनि बुद्धिजीवीले के हेर्नुपर्छ भन्दाखेरि त्यो पोलिटिकल फोर्सलाई सकेसम्म बनाउनुपर्छ, तर एउटा निश्चित समयमा जब उहाँहरू लड्न थाल्नुहुन्छ त्यति बेला हामीले बाहिर आएर देश नबोकेर त हुँदैन नि त, आउनुपर्छ। त्यसकारण मैले मास्टर हुन छोड्नुपर्छ, डाक्टरले डाक्टर हुन छोड्नुपर्छ, इन्जिनियरले इन्जिनियर हुन छोड्नुपर्छ, विमल गौतमले पत्रकार हुन छोड्नुपर्छ। हामी बाहिर आउनुपर्छ, देश सम्हाल्नुपर्छ, फेरि पोलिटिसियनले लिएर जान्छ। त्यो चाहिँ सम्भावना म देख्न थालेको छु। अब हामीले काहीँ न काहीँ हस्तक्षेपमा आउनुपर्ने स्थिति हुनसक्छ। अब त्यो हस्तक्षेपमा म कसरी आउला, अर्को कसरी आउला, त्यो बारेमा अहिले म भन्न सक्दिनँ, किनभने विकराल राजनीतिमा यो अहिले सरकार यसरी बनिएको छ। हिजो त्यो सरकारले जे गर्यो आज त्यो मैले गरे होइन भन्छ, यसले जे हिजो विरोध गरेको थियो आज त्यो एक्सेप्ट गरेर हिँड्छ। भनेपछि यो अनैतिकतालाई चिर्नका लागि पहिलो कुरा त हामीले हस्तक्षेप गर्न जानुभन्दा अगाडि हस्तक्षेप गर्ने विचार त चाहिन्छ होला नि, त्यो विचारको बहस पहिलो हो भन्छु म। त्यस कारण विज्ञहरूले पहिला विचार निर्माण गर्नुपर्छ। एउटा इक्जाम्पल दिउँ अनि यसलाई सिद्ध्याउँ। जति बेला 1919मा त्यो चीनमा सन्याछिन फेल भयो नि, सन्याछिन फेल भइसकेपछि बेजिङ युनिभर्सिटीका दुईटा प्रोफेसरहरू छन्, दुई सियो र लिता भन्ने मान्छेले त्यति बेला नेसनलिजमको प्याट्रियोटिजमको कुरो गरे, मास उठ्यो, चीनमा एउटा नयाँतिर गयो। हाम्रो पहिलो कुरो के हो भने अघिदेखि म जोड दिँदैछु नि, जबसम्म कृषकहरूलाई सचेत गर्न सकिँदैन, तिमी नि यो देशका दाता हो भन्ने बुझाइँदैन, मैले हस्तक्षेप गरेर केही पनि हुँदैन, म बाहिर निक्लिएर केही पनि हुँदैन। त्यही किसानले भोलि मलाई चाहिँ लात हान्छ र
त्यो फटाइ गर्ने नेतालाई। पहिलो कुरो किसानलाई र देशको विद्यार्थीलाई, देशका बुद्धिजीवीहरूलाई के भन्नु आवश्यक छ भन्दाखेरि तपाईँ हामीले जे गरिरहेछौँ त्यो गलत गरिरहेछौँ है। अब हामीले आँखा खोलेनौँ भने तपाईँ हामी लड्छौँ भन्ने कुरो उसलाई नबुझाइ जानु भनेको मूर्खता हुन्छ। त्यस कारण अहिलेको स्थिति भनेको हस्तक्षेप भनेको विचारको हो। त्यो विचारको हस्तक्षेपमा पनि उहाँहरू जाग्नु भएन भने फिजिकल हस्तक्षेपको कुरो हो। त्यसमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको एउटा माइन्डसेट, अब यो देश अहिलेका विद्यमान नेतृत्वकर्ताहरू देश हाँक्नेहरूबाट सम्भव भएन भने अब ठुलो हेरेर बस्नु हुँदैन। देशले धेरै दुःख पायो, देश धेरै पछाडि पर्यो। एउटा निश्चित समयसम्म अब पर्खने, त्यसपछि एउटा सशक्त हस्तक्षेपसहित बाहिर आउनुपर्छ भन्ने यहाँको तयारी छ। एकदम 3 तरिकाले भनौँ न, अहिलेका राजनैतिक पार्टीहरूले आफूलाई सम्हालेर अब फेरि देशलाई अगाडि लान एकाध महिनाभित्र उहाँहरूले सक्नु भएन भने देश सङ्कटमा छ, देश गम्भीर सङ्कटमा छ। विदेशीहरूको हस्तक्षेप हुनसक्छ र अहिले 2टा पावर होइन 3टा पावर क्ल्यास गरिरहेछ नेपालमा। वेस्टर्न फोर्स अमेरिका नेपालमा रहन चाहन्छ, चीनको सेक्युरिटीको इन्ट्रेस्ट छ, इन्डियाको पहिलेदेखिको आफ्नो नेपालको स्वतन्त्रतालाई गाइडेड इन्डिपेन्डेन्समा लाने आफ्ना स्वार्थ अब प्रत्यक्ष रूपमा देखिन थालेछन्। यसलाई म्यानेज उहाँहरूले गर्न सक्नु भएन, उहाँहरू डाउनफल हुनुभयो भने त्यति बेला देशको अस्तित्वको कुरो उठ्छ। त्यस्तो स्थितिमा हामीले हेर्न सकिने स्थिति रहँदैन। तर त्यो हेर्न नसकिने भनेको यही मण्डला रोमान्सकै राजनीतिले देश भन्छ त। एक दिन आएर जुलुस लगाएर खालि प्रतिक्रियात्मक भाषण मात्र होइन, सृजनात्मक विचार दिन सक्नु पर्यो नि। मैले त्यस कारण सोच्नुपर्छ केले देश बन्छ भन्ने कुरा रचनात्मक ढङ्गबाट सोच्नुपर्छ। मण्डला रोमान्सको पोलिटिक्सले पनि हुँदैन, उहाँहरूको यो अहिलेको राजनीतिले पनि त्यति बेला देश रहँदैन। त्यो अवस्थामा युवराज सङ्ग्रौलाले या यो देश छोडेर हिँड्नुपर्छ या अब नाथे कलेज अरूले पढाउँछन् मैले निक्लिनुपर्छ भनेर निक्लिनुपर्छ। तर युवराज सङ्ग्रौला आजसम्म यो देशको माटोमा बसिया छ, पलायन गर्दैन। त्यस्तो अवस्थामा बाहिर निक्लिन्छ। तर त्यो समय ठिक समयमा हस्तक्षेप गरियो भने मात्रै हुन्छ। म तपाईँलाई अहिले यति मात्रै भन्न सक्छु, देश क्रिटिकल र क्राइसिसको अवस्थामा गयो भने युवराज सङ्ग्रौला मास्टर भएर बस्दैन, राजीनामा दिएर बाहिर आउँछ। त्यसैको लागि यहाँलाई धेरै शुभकामना। मेरो पनि धेरै धन्यवाद। हस्, समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद। ल, थ्याङ्क यू।